विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई फेरि स्वागत छ आजको नयाँ भिडियोमा। यस भिडियोमा हामीले फर्स्ट साइन्टिफिक स्टडीको पार्ट 1 पछि पार्ट 2 मा भेरी सर्ट क्वेशन कस्तो टाइपको आउँछ र सर्ट क्वेशन कस्तो टाइप्सको आउँछ, 1 मार्क्स र 2 मार्क्सको क्वेशनहरु धेरै हाइलाइट गरेर हेर्नेछौँ र यो च्याप्टरको लागि चाहिँ हामीले टोटल 3 मार्क्स ग्र्याब गर्नको लागि एचिभ गर्नको लागि कुन कुराहरु चाहिँ जानकारी हुनुपर्छ भन्ने कुरोमा पनि डिस्कस गर्नेछौँ र ढिलो नगरी भिडियो सुरु गरौँ। भेरी सर्ट क्वेशन 1 मार्क क्वेशनमा जेनरली डिफाइन सँग रिलेटेड क्वेशनहरु आउँछ। यसमा फर्स्ट क्वेशन रहेको छ डिफाइन भेरिएबल्स। एज यु नो द भेरिएबल्स आर द factors, traits or conditions that are considered during an experiment. During experiment, what we consider, what factors are making constant or we treat as our condition are called variables. So you should know the definition. And now second question is define independent variable. The variable whose value can be changed by us or scientists during experiment is called independent variable. It is cause. So independent variable is the value or factors which are changed by the scientist or the person who is doing experiment. They all are considered as independent variable. Generally for experiment only one variable is independent variable and it is the cause. It is the cause. Don't forget. Now similarly you should know what are the types of variables. Yes, there are 3 types of variables. One is independent variable, another one is dependent variable, and another one is control variable. Now dependent variables. The variable whose value depends upon the value of independent variable is called dependent variable. It is an effect. That means if we change the value from our experiment or the factors which are treated as changeable factors, they all are considered as independent, and due to that factors, if another factor or another variable is changing, then that is dependent. That means you don't forget, it is what? It is effect. It is what? Effect. It is effect. Okay, यो चाहिँ के हो त? इफेक्ट हो. And similarly now control variable. Control variable are the factors. Control variables are the factors that is kept constant during the experiment. That means during the experiment, if we make constant, they are called control variable. भन्छ इन जिस्टमा तपाईहरुले के बुझ्नु पर्यो भन्दा इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ कज हो, जसले गर्दा एक्सपेरिमेन्ट गर्न खोजेको व्यक्तिले जुन भ्यालुहरु परिवर्तन गरिराख्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट. जुन भ्यालु उसले चेन्ज गर्छ नि त्यो चाहिँ इन्डिपेन्डेन्ट. जुन भ्यालु चेन्ज गर्दाखेरि उसको इफेक्ट देखिन्छ, जुन इफेक्टमा चेन्जेस आउँछ, जुन आफूले गरेको परिवर्तनको कारणले, त्यो चाहिँ डिपेन्डेन्ट. बाँकी रहेको सबै भेरिएबल्सहरु कन्ट्रोल भेरिएबल हो. र अर्को कुरा के बुझ्न पर्यो भन्दा तपाईहरुले यसलाई मेटौं है विद्यार्थी भाइ बहिनीहरु. यसलाई मेट्नलाई यसले अर्को कुरा के बुझ्न पर्यो भन्दा इन्डिपेन्डेन्ट फ्याक्टर्सहरु अथवा इन्डिपेन्डेन्ट भेरिएबल्सहरु जम्मै एउटा हुन्छ एउटा एक्सपेरिमेन्टको लागि. त्यस्तै डिपेन्डेन्ट भेरिएबल एउटै हुन्छ.
तर बाँकी रहेको सबै जुन कन्ट्रोल गर्नुपर्छ नि, जुन अरूले असर गर्छ, यदि तिनीहरूलाई पनि चेन्जेस गरियो भने हाम्रो एक्सपेरिमेन्ट चाहिँ करेक्ट आउँदैन। अरू फ्याक्टरले इफेक्ट पारिदियो भने त जुन फ्याक्टरको चेक गर्न लागेको त्यो फ्याक्टरको इफेक्ट त थाहा हुँदैन नि त, त्यसको डाइरेक्ट रिलेसनसिप थाहा हुँदैन। त्यसैले त्यो बाँकी रहेका सबै इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलमा बाहेक बाँकी रहेका सबै कन्ट्रोल भेरिएबल हुन्। यसको पछि हामीले इक्जाम्पल पनि हेर्नेछौँ। यसको इक्जाम्पल्सहरूबाट धेरै सोध्छ इक्जाममा, डिपेन्डेन्ट कुन हो, इन्डिपेन्डेन्ट कुन हो, कन्ट्रोल भेरिएबल कुन हो। त्यसको लागि एकदम चिन्नलाई सजिलो भनेको इन्डिपेन्डेन्टमा यो के चेन्ज गरिन्छ, के चेन्ज गरेको छ भनेर प्रश्न सोध्ने, आफूले त्यो प्रश्न पढेर के चेन्ज गरेको छ एक्सपेरिमेन्ट गर्ने मान्छेले, त्यो नै इन्डिपेन्डेन्ट हो। चेन्ज गर्दाखेरि भएको चेन्जेसहरू, परिवर्तन जुन आउँछ, जुन इफेक्ट आउँछ, त्यो चाहिँ डिपेन्डेन्ट हो। र बाँकी रहेको जुन भेरिएबल्सहरू जसलाई चाहिँ कन्ट्रोल मात्र गरेर राखेको छ, त्यसलाई कन्स्ट्यान्ट राखेको छ भने त्यो के हो त, कन्ट्रोल भेरिएबल हो। ल अब यसमा अरू 2 मार्क्सको क्वेसनमा पनि सोध्छ कहिलेकाहीँ, यो कहिलेकाहीँ 1 मार्क्समै पनि सोध्छ। फाइन्ड द फन्डामेन्टल युनिट्स इन्भल्भ इन फलोइङ फिजिकल क्वान्टिटी, or sometimes they may ask why the given physical quantity are also called derived quantity. First question is force. यस्तो टाइपको क्वेसन आयो भने फर्स्टमै तपाईहरुले त्यसको फर्मुला लेख्ने, अनि त्यसपछि त्यसमा इन्भल्भ भएको बेसिक युनिट्सहरु फाइन्ड आउट गर्ने। दैट मीन्स फन्डामेन्टल युनिट्सहरु फाइन्ड आउट गर्ने। So if we want to check the fundamental units of force, then you should know the definition and the formula of force. As we know, force F is equals to mass into acceleration, F is equals to m into a. अब एकदमै यो फोर्सको फर्मुला नि m a थाहा भएन भने त गाह्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरु। सजिलोको लागि मैले तपाईहरुलाई सम्झिनलाई आइडिया पनि दिन चाहन्छु। F is equals to के भयो त, F is equals to m a भयो नि, F is equals to m a भयो। सम्झिनु, फादर is equals to मा सम्झिनु, F is equals to m a मा, सम्झिनको लागि सजिलो। ल so mass means kg, that means the as a unit of mass or mass is measured in kg, so here written kg, and acceleration is written as meter per second square. Meter per second square means meter upon second square. Okay, if we want to write it up, then meter s power minus 2. Okay, so the fundamental units involved in force or Newton are, one is kilogram, another one is meter and second. So force is called derived physical quantity, and if in question there asks Newton, then you should write here the SI unit of Newton is derived unit because it consists of the fundamental units kilogram, meter and second. Then you will get full marks. Okay, don't worry. Now similarly, next question is related to density. We should know the formula of density. Now similarly, like as force, we can do for density too. So density D is equals to mass by volume. Sometimes the density is generally denoted by rho. Density is also denoted by rho. Okay. Now force is denoted by F and density is denoted by rho. It is called rho. R-H-O, rho. Exam direct write down the SI units involved in rho, then you should understand it is density. There is asked density. Okay,
डीलाई कहिलेकाहीँ रोले पनि जनाएको हुन्छ, नेपाली 9 जस्तो हुन्छ हेर्दाखेरि, नझुकिने। ओके, डेन्सिटी रो इज इक्वल्स टू डेन्सिटी डी इज इक्वल्स टू मास अपन भोल्युम. So mass is measured in kg and volume means length into breadth into height. So length also measured in meter, breadth also measured in meter, and height also measured in meter. So meter into meter means meter cube. So kg upon meter cube. So the fundamental units involved in density are kilogram and meter. So it is called derived units. Okay, like this way you should know all area, volume, density. This page I already discussed in part 1 also. If you are not clear, you can check our part 1 video too. So area को निकाल्न पर्यो भने पनि निकाल्नु तपाईहरुले, मिटर स्क्वायर भयो. सरी, भोल्युम को निकाल्न पर्यो भने मिटर क्यूब भयो. डेन्सिटी मास बाइ भोल्युम केजी पर मिटर क्यूब भयो. स्पीड और भेलोसिटी डिस्टेंस अपन टाइम, एक्सिलरेशन भेलोसिटी अफ टाइम, भेलोसिटी अपन टाइम, सरी. मोमेंटम मीन्स मास इन्टु भेलोसिटी, फोर्स मास इन्टु एक्सिलरेशन, प्रेशर यू शुड नो प्रेशर P is equals to force upon area, F by A. P is equals to what? P is equals to F by P is equals to F upon A. Very important. विद्यार्थी भाइ बहिनी एकदमै इम्पोर्टेन्ट छ. प्रेसर भनेको फोर्स अपन एरिया सम्झिहाल्नुस्. अहिले भर्खरै पछि सम्झिन सकिन्न. P is equals to force अपन एरिया. सिमिलरली वर्क भनेको के हो त फेरि? फोर्स इन्टु डिस्टेन्स. यो दुईटा एकदमै झुकिन्छ है विद्यार्थी भाइ बहिनीहरू. पहिलाको विद्यार्थीहरू पनि एकदमै झुकिनु भएको छ. वर्क भनेको फोर्स इन्टु डिस्टेन्स. इनर्जी, हिट, लाइट जेसुकै आयो भने नि यसको र वर्कको सेम हुन्छ. त्यही भएर यसको चाहिँ के हुन्छ त? यसको चाहिँ फोर्स इन्टु डिस्टेन्सै हुन्छ. इनर्जीको जुल हो. जुल भयो भने डाइरेक्ट जुल लेख्न पाइँदैन. जुलको फेरि के गर्ने त? फन्डामेन्टल युनिट्स इन्भल्भ निकाल्नु पर्यो फोर्स र डिस्टेन्सको गरेर, अगाडिको इक्जाम्पल जसरी. देन पावर एकदमै धेरै झुकिने 7, 8, 9, 10, 11. यति एकदमै धेरै छ. अनि यो ग्राभिटेसनल कन्स्ट्यान्ट, अब हामीले फोर्स च्याप्टर पढिसकेको छौँ भने हामीलाई थाहा हुन्थ्यो यो ग्राभिटेसनल कन्स्ट्यान्टको बारेमा. त्यसमा पनि हामी डिस्कस गर्नेछौँ. यो भनेको फोर्स भनेको ग्राभिटेसनल फोर्स F भनेको G m1 इन्टु m2 अपन d स्क्वायर हुन्छ. यति हुन्छ. F भनेको G m1 m2 अपन d स्क्वायर हुन्छ. यहाँबाट G को चाहिँ फन्डामेन्टल युनिट्स निकाल्नलाई F इन्टु d स्क्वायर भयो. अनि अपन यो के हुने भयो? m1 m2 हुने भयो. त्यसरी फोर्स इन्टु डिस्टेन्स स्क्वायर अपन मास स्क्वायर हुने भयो. यो पछि हामी उसमा पनि डिस्कस गर्नेछौँ. फोर्स च्याप्टरमा ग्राभिटेसनल फोर्सको बारेमा अनि युनिट्सको बारेमा पनि हामी डिस्कस गर्नेछौँ त्यो बेलामा. विद्यार्थी भाइ बहिनीहरूलाई अहिले रमाइलो भइरहेछ कि भएको छैन? अलि बुझ्न पर्यो है विद्यार्थी भाइ बहिनीहरू. रमाइलो मान्दै पढ्दै गऱ्यो भने बुझिन्छ, जानिन्छ. तपाईँहरूको आफ्नो लक्ष्य छ, आफ्नो एम फुलफिल गर्नको लागि कोसिस गर्नुहोस्. अहिले यो बेलामा मोबाइलमा अरू हेर्नु साट हो. पढाइ सम्बन्धी हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ यो मेमोरेबल पनि हुन्छ. 2 चोटि 3 चोटि हेर्नुहोस्, कन्ठ हुन्छ. त्यस्तै हेर्नुहोस् त. अब 13 नम्बरमा इम्पल्स सोधेको छ. इम्पल्स भन्ने बित्तिकै सम्झिन पर्यो. इम्पल्स भनेको फोर्स इन्टु टाइम. इम्पल्स भनेको के रहेछ त? फोर्स इन्टु इम्पल्स भनेको फोर्स इन्टु टाइम. सम्झिनु भयो हो? आई सम्झिनु पर्यो. इम्पल्सलाई आई सम्झौँ है त एकछिन है. म सम्झिन आइडी सिकाउन लागेको छु. इम्पल्सको लागि हामी कुरा गर्दैछौँ. इम्पल्स भनेको आई इज इक्वल्स टु फोर्स इन्टु टाइम सम्झिनु. अब एकदम सम्झिन गाह्रो हुने भयो नि त यो सम्झिनलाई. म फाल्टु हो भन्ने सम्झिनु आफैलाई के भएर सम्झिनको लागि मात्र हो. आई फाल्टु एफटी, आई बराबर एफटी भन्ने सम्झिनु है. ल, आई इज इक्वल्स टु के आयो त? एफ इन्टु टी आयो. सम्झिनु भयो? गुड. ल,
एफ भनेको चाहिँ के रहेछ त, सरी यो आई भनेको के रहेछ त, एफ इन्टु टी रहेछ। एकदम सम्झिनु। त्यस्तै सर्फेस टेन्सन भनेको फोर्स अपन लेन्थ हो। यति गाह्रो गरेर चाहिँ नसोध्ला, त्यही पनि जानकारी गरिराख्नुहोस्। यो इम्पल्ससम्म सोध्न सक्छ है। सर्फेस टेन्सन भने फोर्स बाई लेन्थ, कोफिसिएन्ट अफ भिस्कोसिटी भने फोर्स अपन एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट। हेर यहाँ एउटा यो डाइमेन्सनल फर्मुलाको बारेमा मैले लेखिदिएको छु। हेरियो यो चाहिँ कसरी के गरे होला जस्तो लाग्यो होला तपाईँहरूलाई। खास गरी यो 10 क्लासमा राखेको छैन डाइमेन्सनल फर्मुला, तर हाम्रो 11 मा गइसकेपछि हामीले डिस्कस गर्नुपर्छ। अब कहिलेकाहीँ चाहिँ इक्जाममा बाइचान्स झुकेर त्यो क्वेसन निकाल्ने बेलामा टिचर्सहरूले चाहिँ डाइमेन्सनल फर्मुलाको वर्ड ट्याक्क राखिदिनु भयो भने तपाईँहरू नझुकिनु होला। यो त्यस्तो गाह्रो कुरा चाहिँ होइन है। एउटा आइडिया चाहिँ म सिकाउँछु हजुरहरूलाई, तर यो ठ्याक्कै सिलेबसमा चाहिँ छैन है। तर पनि अब हामीले A+ ल्याउँदाखेरि अब ल्याउने टार्गेट भइसकेपछि कहिलेकाहीँ एउटा क्वेसन छ्यास छिराइदियो भने गाह्रो हुन्छ। जस्तो अब हामीले यो एरियाको हेर्दैछौँ भने एरिया भनेको लेन्थ इन्टु ब्रेड्थ भयो, मिटर इन्टु मिटर भयो कि भएन भन्नुहोस् त। मिटर इन्टु मिटर भयो नि। मिटर इन्टु मिटर भइसकेपछि डाइमेन्सनल फर्मुला लेख्दाखेरि जहिले पनि 1 नम्बरमा बिर्सिनु भएन, बिग ब्राकेटभित्र लेख्ने हो। अनि मासलाई क्यापिटल यमले जनाउने, डिनोट गर्ने, अनि लेन्थलाई यलले डिनोट गर्ने है, अनि टाइमलाई टीले डिनोट गर्ने हो। मासलाई यमले, लेन्थलाई टीले, मासलाई यमले, लेन्थलाई यलले र टाइमलाई टीले डिनोट गर्ने। त्यस्तै अरू फन्डामेन्टल युनिट्सहरू आएका छन् भने टेम्परेचर, अनि तर चाहिँ करेन्ट छ भने तिनीहरूलाई पनि टेम्परेचरलाई त यहाँ टीले जनाइसकेपछि फेरि त्यहाँनिर टीले जनाउनु मिलेन नि त, फेरि केले जनाउने। अनि करेन्ट आयो भने जेनरली आईले जनाइन्छ है, कतै कतै चाहिँ एले पनि जनाइरहेको हुन्छ। ए भनेको त युनिट भयो, त्यही भएर जेनरली आईले जनाउँदा बेटर हुन्छ। केमा भन्दा डाइमेन्सनल फर्मुलामा। त्यही भएर एरिया भनेको हेरौँ त, लेन्थ इन्टु ब्रेड्थ भयो, दुइटै यल भयो भन्नाले मिटर इन्टु मिटर भयो। मिटर भनेपछि केले जनाउने त मिटरलाई, लेन्थले जनाउने, यलले जनाउने। त्यही भएर एम पावर 0 यल स्क्वायर भयो, टी पावर 0 भयो। त्यसरी नै एकदम इजी छ। जस्तै डेन्सिटीको मास अपन भोल्युम हो नि, मासलाई चाहिँ केजी भई हामीले यहाँसम्म त निकालिसक्यौँ। अपन मिटर क्युब भइभएन। अब केजी भनेपछि यम लेख्न पर्यो, अनि मिटरको पावर -3 भएपछि यलको पावर -3, टीको पावर 0 भयो। यो चाहिँ के भन्छ, यस्तोलाई डाइमेन्सनल फर्मुला भन्छ है। यसको बारेमा हल्का जानकारी गर्नु। सहिलो फोर्स अनि प्रेसर और डेन्सिटी एरिया सोधिहाल्यो भने यतिको सोध्ने हो। त्यहाँ त बढी गाह्रो पक्कै सोध्दैन। यदि जानकारी भएपछि तपाईँहरूलाई सजिलो भयो। ठिक छ नि। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा हजुरको कमेन्ट छोड्नु होला, म त्यसमा रिप्लाई दिने प्रयास गर्नेछु। नाउ अर्को टाइपको क्वेसन हेर्नु होला। यो चाहिँ अब चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन टाइपको क्वेसन आउन सक्छ। एस इजिकल्स टु युटी प्लस 1/2 एटी स्क्वायर, अथवा भी इजिकल्स टु यु प्लस एटी, अथवा नयाँ फर्मुला कुनै दिएर पी इजिकल्स टु यम भी वेयर यम इज मास, भी इज भेलोसिटी टाइपको क्वेसनहरू दिएर करेक्टनेस अर भ्यालिडिटी चेक गर भन्यो भने हामीले प्रिन्सिपल अफ होमोजिनिटी लगाउन पर्छ। के लगाउनु पर्छ अरे? प्रिन्सिपल अफ होमोजिनिटी। प्रिन्सिपल अफ होमोजिनिटी भनेको के हो त? द फन्डामेन्टल युनिट्स इन्भल्भ इन लेफ्ट ह्यान्ड साइड एन्ड द फन्डामेन्टल युनिट्स इन्भल्भ इन राइट ह्यान्ड साइड इक्वल छ भने, इफ दे आर इक्वल देन द गिभन फिजिकल इक्वेसन इज भ्यालिड अर गिभन फिजिकल इक्वेसन इज करेक्ट। द्याट इज अल्सो कल्ड द प्रिन्सिपल अफ होमोजिनिटी। लेफ्ट र राइटमा भएको फन्डामेन्टल युनिट्स अर बेसिक युनिट्सहरू कुनै फिजिकल इक्वेसनको इक्वल छ भने त्यस्तो इक्वेसनलाई के भनिन्छ? करेक्ट इक्वेसन भनिन्छ। त्यो प्रिन्सिपललाई के भनिन्छ? प्रिन्सिपल अफ होमोजिनिटी भनिन्छ। ल यहाँ त्यही क्वेसन दिएको छ एउटा, हेर्नु त। एस इजिकल्स टु युटी प्लस 1/2 एटी स्क्वायर दिएको छ। यसमा यो नम्बरहरू चाहिँ कोफिसिएन्टहरू हेर्न पर्दैन। यास भनेको के भयो त? लेफ्ट ह्यान्ड साइडको यास भनेको के भयो त? यहाँ अलिकति इरेज भएछ है। यास भनेको के भयो त? मिटर भयो।
लेफ्ट ह्यान्ड साइडको यास भनेको मिटर भयो। राइट ह्यान्ड साइडमा हेर्नु त युटी छ, यो भनेको के भयो त मिटर पर सेकेन्ड भयो, अनि टी भनेको सेकेन्ड भयो, अनि प्लस ए भनेको मिटर अपन सेकेन्ड स्क्वायर, अनि टी स्क्वायर भनेको सेकेन्ड स्क्वायर भयो। अनि यो प्लसमा पहिला त इन्टु गर्न पऱ्यो नि बदमास रुल अनुसार, फर्स्टमा इन्टु गर्ने, इन्टु गर्दाखेरि यो मिटर अपन सेकेन्ड इन्टु सेकेन्ड गर्दाखेरि मिटर अपन सेकेन्ड इन्टु सेकेन्ड गर्दाखेरि सेकेन्ड त काटियो, सो मिटर आयो फर्स्टमा। त्यस्तै यहाँ पनि मिटर अपन सेकेन्ड स्क्वायर इन्टु सेकेन्ड स्क्वायर आइसकेपछि सेकेन्ड स्क्वायर र सेकेन्ड स्क्वायर क्यान्सल भयो, सो एम प्लस एम भयो कि भएन। अब यसलाई जोडेरै 2m लेखिराख्न आवश्यक पर्दैन, डाइरेक्ट अब यो हेर्नुहोस् त राइट ह्यान्ड साइडको मिटर प्लस मिटर भयो, लेफ्ट ह्यान्ड साइडको मिटर भयो भनेपछि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा इन्भल्भ भएको फन्डामेन्टल युनिट्सहरू मिल्यो कि मिलेन, सेम भयो नि। सो यसलाई चाहिँ के भन्छ, होमोलोगस इक्वेसन पनि भन्छ, यसलाई प्रिन्सिपल अफ होमोजिनिटी पनि भन्छ। प्रिन्सिपल अफ होमोजिनिटी भनेको युनिट वाइज करेक्ट पनि हो। सो यो इक्वेसन चाहिँ के रहेछ, करेक्ट रहेछ। यस्तो खालको जुनसुकै आयो भने पनि जान्ने, यो जान्नलाई इन्डिभिजुअलको गरिराख्न आवश्यक छैन। यदि हामीलाई योभन्दा अगाडिको यो थाहा छ भने सबैको निकाल्न सक्छौँ, निकाल्ने अनि हेर्ने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आहा भने भइहाल्यो, राइट भयो। अदरवाइज के भयो त रङ रहेछ गिभन इक्वेसन भन्ने। ल अब आयो एकदमै इम्पोर्टेन्ट, यो चाहिँ सिडिसीले जुन निकालेको मोडल क्वेसनमा पनि दिएको छ यो क्वेसन। यसमा चाहिँ के भनेको थियो भन्दा ओम्स ल को चाहिँ हाम्रो यो जुन भिजिकस्ट आइआर अनुसार चाहिँ रेसिस्टेन्सको चाहिँ के फाइन्ड आउट गर्न पर्यो, रेसिस्टेन्सको फन्डामेन्टल युनिट्स फाइन्ड आउट गर्न पर्यो, और ओहमको फन्डामेन्टल युनिट्स फाइन्ड आउट गर्न पर्यो। ओहमलाई कसरी डिनोट गर्ने त यसरी, अलिकति राम्रो देखिएन, यसरी विद्यार्थी भाइ बहिनीहरू। सो फर्स्टमा तपाईँहरूलाई थाहा हुनु पर्यो, टेन्सन लिने होइन, ड्याङ्ग लाएर थाहा हुनु पर्यो पोटेन्सियल डिफरेन्स भी भनेको के हो, आइआर हो। भी इजिकल्स टु आइआर भनेर सम्झिने, के अरे भी इजिकल्स टु आई इन्टु आर। भी भनेको पोटेन्सियल डिफरेन्स, भोल्टेज पनि भन्छ जसलाई, आई भनेको करेन्ट, आर भनेको रेसिस्टेन्स। सो भी इजिकल्स टु आइआर, सम्झिनु भयो, एकदम सम्झिहाल्नु त। एक नम्बरमा पहिला फर्स्टमा यो सम्झिहाल्नु त, यो सम्झिहाल्नु, भी इजिकल्स टु के रहेछ आइआर। अब हामीले त रेसिस्टेन्सको फाइन्ड आउट गर्न खोजेको हो कि होइन, रेसिस्टेन्सको फाइन्ड आउट गर्न खोजेको भनेपछि सो रेसिस्टेन्स यता कता आउने भयो त, रेसिस्टेन्स यता आए, आर भनेको भी अपन आई हुने भयो कि भएन, ए भी अपन आई गरिसकेपछि आरको भ्यालु आउँछ, त्यही भएर आर भनेको भी बाई आई। अब जान्न पर्यो भी भनेको पोटेन्सियल डिफरेन्सको फर्मुला भनेको वर्क डन अपन चार्ज हो, के हो रे, वर्क डन अपन चार्ज हो। भी भनेको वर्क डन अपन चार्ज हो, चार्जलाई क्यूले जनाइन्छ। ल हेर, वर्क डन भनेको फेरि अगाडि पढिसक्यो हामीले, फोर्स इन्टु डिस्टेन्स। वर्क डन भनेको के हो रे, फोर्स इन्टु डिस्टेन्स हो, फोर्स इन्टु डिस्टेन्स हो भनिसकेपछि अनि यो चाहिँ के भयो त हाम्रो चार्ज भनेको चाहिँ पहिलेबाट थाहा छ तपाईँहरूलाई, चार्ज भनेको फेरि करेन्ट इन्टु टाइम हो। अब यहाँ सम्झिनु पऱ्यो है, वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स, त्यही राखेको यहाँ फर्मुला। अनि चार्ज भनेको फेरि क्यू भनेको फेरि आइटी हो, क्विट सम्झिने, क्विट क्यू इजिकल्स टु आइटी सम्झिने, क्विट आई क्विट भन्ने सम्झिने है, क्यू इजिकल्स टु आइटी। क्यू भनेको चार्ज, आई भनेको करेन्ट, टी भनेको टाइम। ए चार्ज भन्ने ठाउँमा करेन्ट इन्टु टाइम भयो, यो अपन हो नि, यहाँ अपन आइसक्यो, सो अलि 4 भयो। क्यू भनेको के हो अरे आइटी, आई क्यू भनेको के आइटी, क्विट सम्झिने, क्विट। अघि नै के सम्झ्यो त, आई फाल्टु सम्झे थियो, अहिले आएर क्विट सम्झिनु पर्यो है, के सम्झिनु पर्छ है, विद्यार्थीहरूलाई गाह्रै छ। क्यू इजिकल्स टु आइटी सधैँको लागि दीर्घकालीन सोच राखेर पढ्न पर्यो, सधैँ युज हुन्छ यो। कहाँ युज हुन्छ र जस्तो लाग्ला अहिले, तर युज हुन्छ है। क्यू इजिकल्स टु आइटी। अब त्यसपछि हेर्नुहोस् त, अब केही पनि गरेन, अब त्यति जानिसकेपछि भ्याइयो। अब फोर्स इन्टु डिस्टेन्स भयो, करेन्ट इन्टु टाइम तल आयो, इन्टु करेन्ट भयो। अब त्यसपछि फोर्स भनेको फेरि यामे मा भइहाल्यो होइन, मास इन्टु एसिलेरेसन
अनि इन्टु डिस्टेन्स भयो, अनि अपन करेन्ट इन्टु टाइम इन्टु करेन्ट भयो। त्यसपछि मास केजीमा मेजर गर्ने, अनि एसिलेसनको मिटर अपन सेकेन्ड स्क्वायर इन्टु मिटर भयो। त्यसपछि हेरि यहाँ मिटर स्क्वायर हो है, मिटर 2 जस्तो देखिएछ, यो मिटर स्क्वायर अपन अनि केजी मिटर स्क्वायर अपन एस पावर 3 ए स्क्वायर। ए चाहिँ किन राखेको थाहा छ नि, एम्पियर पनि त फन्डामेन्टली करेन्ट युनिट भयो के को भन्दा करेन्टको, त्यही भएर ल यो एकदम जानकारी गर्ने प्र्याक्टिस गर्ने एकदम इम्पोर्टेन्ट छ है यो। ल अब हामीले यो इन्डिपेन्डेन्ट यो च्याप्टरमा चाहिँ जिस्टमा तपाईँले के बुझ्नुपर्छ भन्दा इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबलको इक्जाम्पल्सहरू एकदम थाहा पाउनुपर्छ। मैले तपाईँहरूलाई भनिसकेँ, इन्डिपेन्डेन्टमा मैले अथवा एक्सपेरिमेन्ट गर्ने मान्छेले के चेन्ज गर्छ भन्ने उत्तर खोज्ने, त्यहाँ के चेन्ज गर्छ भन्ने मात्र सोध्ने। एउटा मात्र फ्याक्टर हुन्छ, धेरै हुँदैन, टेन्सन लिने होइन, एउटा मात्र फ्याक्टर हुन्छ। त्यो सबै के हो त, यिनीहरू सबै के हो त इन्डिपेन्डेन्ट भेरिएबल हो। जस्तो रिलेसन अफ अ रोटेटिङ नब अफ अ ट्याप एन्ड द रेट अफ फ्लो अफ वाटर, यदि चाहिँ चेक गर्न रिसर्च गर्न खोज्यो भनेको कति घुमाउँदाखेरि धाराको त कति घुमाउँदाखेरि कति बेसरी चाहिँ पानी झर्छ भनेर चेक गर्न खोज्यो भनेपछि त हामीले परिवर्तन गरिराख्ने। के परिवर्तन गर्छ भन्दा त कतिमा घुमाइन्छ त्यो हो नि त परिवर्तन गर्ने, हो कि होइन। त्यही भएर कतिमा घुमाइन्छ भन्ने नै के हो त, यो कति डिग्रीमा घुमाइन्छ अथवा कतिले घुमाइन्छ, रोटेसन म्याग्निट्युड अफ रोटेसन नै के हो त इन्डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्डेन्ट चाहिँ कति त्यसले गर्दा केमा चेन्ज आयो त भन्दा यो वाटरको फ्लोमा चेन्ज आयो, त्यो डिपेन्डेन्ट भयो। बाँकी रहेको यो वाटर प्रेसर अरू कुराहरू फेरि पानी कहिले धेरै कहिले थोरै सप्लाई गर्न भएन, तिनीहरू चाहिँ के राख्नु पऱ्यो, कन्सट्यान्ट राख्नु पऱ्यो, त्यो चाहिँ कन्ट्रोल भेरिएबल भयो। त्यस्तै इलेक्ट्रिसिटी र म्याग्नेटिजम इन सोलोनोइडको केसमा फेरि इलेक्ट्रिक करेन्ट चाहिँ हामीले चेन्ज गरिन्छ धेरै थोरै गरेर, ब्याट्री चेन्ज गरेर। त्यही भएर यो चाहिँ हामीले के चेन्ज गरियो भन्दा इलेक्ट्रिक करेन्ट चेन्ज गरियो, यो चाहिँ के भयो इन्डिपेन्डेन्ट भयो। अनि त्यहाँ भएको चाहिँ के नम्बर अफ यो सोलेनोइड जुन हामीले चाहिँ घुमाइन्छ नि तार वायर हो, त्यो चाहिँ के भयो डिपेन्डेन्ट भयो। र त्यसको चाहिँ अरू टर्म्सहरू कतिवटा छ के छ त्यो जुन चाहिँ के भयो त यिनीहरू कन्ट्रोल भेरिएबल भयो है। भन्न खोजेको डिपेन्डेन्टमा अलिक कन्फ्युज हुनुभयो क्या, यसमा चाहिँ के चेक गर्न खोजिएको छ त हामीले, त्यो म्याग्नेटिजमको पावर चेक गर्न खोजियो नि, त्यो म्याग्नेटिजमले कति बढी तान्यो कति कम तान्यो, त्यही भएर पिन कति एट्र्याक्टेड भयो भनेर हामीले यहाँ के यो चेक गरियो नि, हो त्यो चाहिँ के भयो त, त्यो के भयो त हो डिपेन्डेन्ट भयो। त्यस्तरी नै यो अरूको पनि इक्जाम्पल हेर्नु होला। यति हेरिसकेपछि कन्ट हुन्छ, धेरै टेन्सन लिनु पर्दैन, इजी छ यो है। जुनमा चेन्ज आफूले चेन्ज गरिन्छ इन्डिपेन्डेन्ट, चेन्ज नगर्ने चाहिँ चेन्ज गरिसकेपछि जसले गर्दा चेन्ज हुन्छ इफेक्ट चाहिँ डिपेन्डेन्ट, जुन बाँकी राखेको कन्सट्यान्ट चाहिँ कन्ट्रोल भयो। इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट एकउन्टा हुन्छ, कन्ट्रोल चाहिँ धेरै हुन्छ। ल अब एउटा क्वेसन हेरौँ न त है। युवराज वान्ट्स टु अब्जर्भ, यति लामो क्वेसन आउँछ है। युवराज वान्ट्स टु अब्जर्भ द ग्रोथ अफ प्लान्ट्स इन डिफ्रेन्ट फर्टिलाइजर्स लाइक युरिया, कम्पोस्ट फर्टिलाइजर एन्ड वुडन एस। He bought 3 vessels and kept equal amount of urea, compost fertilizer and wooden ash in each. He sown seeds of some plant and kept them in open place. After germination of seed, he measured their height each day and maintained record. भन्छ यहाँ के चेन्ज गर्न लाग्यो अनि के चाहिँ के चेन्ज गर्यो फर्स्टमा उसले युवराजले, र त्यो के चेन्ज गर्दाखेरि केमा चाहिँ चेन्जेसहरू आयो, त्यो चाहिँ के भयो त इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भयो है। अब ट्याक्कै चिन्ने, अनि केलाई कन्सट्यान्ट राखेको त्यो चाहिँ कन्ट्रोल भेरिएबल हो। ठ्याक्कै चिन्न सकियो भने अगाडि अहिलेसम्म पढेको काम लाग्यो। अनि यो बी नम्बरमा सोध्यो वाइ डिड हि बट भेसेस अफ इक्वल साइज एन्ड केप्ट इक्वल अमाउन्ट अफ फर्टिलाइजर्स भने, त्यो फर्टिलाइजर्सहरू चाहिँ इक्वल अमाउन्टमा लियो अनि त्यहाँबाट के गर्यो, अब एउटा फर्टिलाइजर अब युरिया अलिकति लिने अनि पछि अर्को फर्टिलाइजर युज गर्दाखेरि चाहिँ त्यसलाई धेरै लिने गर्नु भएन कि एउटै साइज थोरै लिएछ, कति लियो 2 चम्चा लेख्यो भने 2 चम्चै लिनु पऱ्यो भन्न खोजेको। किन लिनु पऱ्यो भनेर सोधेको, किन भन्दा हामीलाई थाहा छ नि कन्ट्रोल भेरिएबलमा यदि हामीले कन्ट्रोल गरिएन भन्दा के हुन्छ, कन्ट्रोल गरिएन भन्दा हाम्रो एक्सपेरिमेन्ट चाहिँ करेक्ट डाटा दिँदैन, हाम्रो रिसर्च फेल खान्छ। ल यसको एन्सर हेर्नु। ल इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के भयो, द टाइप अफ फर्टिलाइजर, जुन युरिया, कम्पोस्ट फर्टिलाइजर, वुडन एस भयो, यति सम्झे भयो कि अरू धेरै टेन्सन लिनै परेन। किन भयो त भन्दा एज इट इज डेलिबरेटेड चेन्ज बाई युवराजले चेन्ज गरेको हो नि त, त्यही भएर है। ल डिपेन्डेन्ट भेरिएबल चाहिँ के भयो त,
टाइप अफ फर्टिलाइजर इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट चाहिँ के प्लान्ट्स हाइट अथवा प्लान्ट्सको चाहिँ जुन चाहिँ हाइट चाहिँ कति बढ्छ भनेर चेक गरेको हो नि त। जे चेक गरियो अथवा जे देखियो प्लान्टको हाइट चाहिँ बढेको देखियो त्यो चाहिँ डिपेन्डेन्ट भयो। कन्ट्रोल चाहिँ के भयो त, कन्ट्रोल भेरिएबल चाहिँ युवराजले चाहिँ केलाई के कन्ट्रोल गर्यो त, साइज इक्वल साइजको राख्यो त्यो भाँडोहरू, अनि फर्टिलाइजर्स इक्वलमा राख्यो, त्यो चाहिँ अरू फ्याक्टरहरू भयो, त्यो फ्याक्टर सबै के हो त कन्ट्रोल भेरिएबल भयो। कति इजिली एन्सर मिलाउनु भयो है तपाईँहरूले। एकदम यो सम्झिन, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट कन्ट्रोल आउँदै आएन भने सुरुमा अगाडि आएको हुन्छ। यो चाहिँ चोर आइडिया। अगाडि आएकोहरू जेनरली इन्डिपेन्डेन्ट हुन्छ, अनि बिबितिर आएको क्वेसनमा बिबितिर आएको डिपेन्डेन्ट हुन्छ। लास्टमा जुन कन्ट्रोल गरेको कुराहरू आएको छ भने त्यो चाहिँ कन्ट्रोल भेरिएबल हुन्छ है। ल सम्झिने ल। बी नम्बर क्वेसनको एन्सर हेर्नु। दिस एप्रोच हेल्प्स टु मेक द एक्सपेरिमेन्ट कन्ट्रोल एन्ड रिलायबल इन एसेसिङ द इम्प्याक्ट अफ द डिफ्रेन्ट फर्टिलाइजर्स अन प्लान्ट ग्रोथ ड्युरिङ एन एक्सपेरिमेन्ट। ओन्ली वान फ्याक्टर क्यान चेन्ज एन्ड अदर सुड किप कन्स्ट्यान्ट टु अब्जर्भ इट्स इफेक्ट। एउटा मात्र फ्याक्टर चेन्ज गर्ने हो, अरू सबै के राख्नु पऱ्यो, कन्स्ट्यान्ट राख्नु पऱ्यो। नत्र भने के हुन्छ त, एक्सपेरिमेन्ट फेल खान्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यसरी हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ जेनरली टोटल 3 मार्क्सको क्वेसनहरू आउने भएको हुनाले, 3 मार्क्सको क्वेसनहरू आउने हुनाले हामीले लङ क्वेसनलाई चाहिँ डिस्कस गर्न आवश्यक छैन। यो अहिले जुन लास्टमा देखाएको क्वेसन चाहिँ यसैलाई लङ क्वेसनको फर्ममा पनि सोध्न मिल्छ। तर अब हाम्रो फर्मेट अनुसार 3 मार्क्स भनेपछि सुरुमा एमसिक्यू अथवा भेरी सर्ट क्वेसनबाट 1 मार्क्स आयो भने सर्ट क्वेसन 2 आउँछ, टोटल 3 मार्क्स हुन्छ। सो फर्स्ट च्याप्टरबाट यति क्लियर तपाईँहरू कन्फ्युजन नभइकन क्लियर हुनुभएको छ भने तपाईँहरूको यो च्याप्टरको 3 मार्क्स चाहिँ फिक्स्ड भयो। सो फर्स्ट च्याप्टर चाहिँ हामीले फिक्स्ड गऱ्यौँ। र तपाईँहरूले केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला, म रिप्लाई दिने प्रयास गर्नेछु। र अब तपाईँहरूलाई अरू यस्तै भिडियोहरू चाहिन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अवश्य पनि म नेक्स्ट भिडियो लिएर आउनेछु। तपाईँहरूलाई थ्याङ्क यू भेरी मच।